त्रिभुवनलाई चाहिँ भारतले शरण दिएर यो मुलुकमा चाहिँ राणा शासन अन्त गरेको होइन। त्यही कांग्रेस र कम्युनिस्ट पार्टीहरू जो आफूलाई चाहिँ अहिले चर्को चाहिँ उग्र राष्ट्रवादी भनेर जसले आफूलाई बताइरहेका छन्, तिनीहरूको पार्टीको स्थापना कहाँ भएको छ? भारतमा भएको होइन। तिनीहरू प्रतिबन्धित बेलामा भारतमै गएर राजनीति गरे होइन, सबै बनारसमा बसेर पटनामा बसेर तिनीहरू राजनीति गरेको होइन। अनि ती पार्टीहरू चाहिँ आफू खुट्टाबाट सञ्चालन गर्दा तपाईहरुलाई देखिरहेछ उही पार्टीहरु। त्यति मात्रै होइन, माओवादीमा आउनुस् न, अझै पछिल्लो चरणको कुरा गरौँ न। 12 वर्ष जनयुद्ध गरे, कहाँ बसेर गर्यो? र पछि चाहिँ यो सहमति गर्न आउँदा 12 बुँदे समझदारी कहाँ भयो? अनि त्यसकारण के हुन्छ भने लोकतान्त्रिक मुलुकहरूले चासो राख्छ मानवताको सवालमा। त्यसकारण किन तैले चासो राखिस् भन्न पाइन्छ? तपाईँ चाहिँ कचकच गरिराख्ने अनि तपाईँले छिमेकीले चाहिँ होइन यसो नगर्नुहोस् भनेर भन्दा ए हस्तक्षेप गरिस् भन्ने कुरा हुन्छ त? उसले त चासो राख्छ, उसलाई डिस्टर्ब भइरहेछ, उसले बोल्छ भन्छ मिलेर बसौँ न एकै ठाउँ छ, छिमेकी त चेन्ज हुँदैन नि। त्यस कारणले यहाँ के छ भने अव्याख्या गर्ने चलन छ। अनि के भन्छ 46 सालको जनआन्दोलनमा भारतले सहयोग गरे होइन, अझ चाहिँ कति मान्छे पठाएर काठमाडौँमा आन्दोलन गरिदिया होइन। अनि के भन्छ यो 62-63 का आन्दोलनमा भारतको सहयोग थिएन? त्यो देखिएन क्या? विधान त यहाँहरुलाई देखियो, यहाँहरुलाई देखियो, यहाँहरु भारत प्रस्त हुनुहुन्छ भनेर यहाँनेर देखियो। तपाईहरुलाई यही गलत छ के? हामी कहाँ छौं त? राज्य सत्ता हाम्रो हातमा छ। यो 250 वर्षदेखि यो मुलुक सञ्चालन जसले गरिरहेका छन्, ती शासन सत्तामा भएको जो शासक वर्ग हो उसको हातमा न शासन व्यवस्था छ। त जनताले त कुनै देशसँग गएर कुनै सन्धि सम्झौता गर्दैन नि, शासक वर्गले गर्छ नि। त शासन व्यवस्थामा को छ? त शासन व्यवस्थामा जो छ उले न सबै विभिन्न देशहरूसँग चाहिँ उले विभिन्न किसिमको सन्धि सम्झौताहरू गरिरहेको अवस्था छ। हामीले त गरेका छैन। चाहे बेला बेलामा राष्ट्रघातका कुराहरू उठ्ने गरेको छ, त्यो कसले गरेको छ? त्यही कांग्रेस एमालेहरूले गरे होइन। अनि चाहिँ आरोप चाहिँ अरूलाई लाउने यहाँ सजिलो छ के? सजिलो के छ भने यो एउटा के हुन्छ भने रुल गर्ने यो तरिका हो। हेर्नुस्, जब सबै जागरुक हुन थाल्छ, बोल्न थाल्छ, जनताको मुखमा बोली आउन थाल्छ, अनि के हुन्छ भनेपछि मान्छेले त्यसलाई चाहिँ गलत देखाउनलाई प्रपञ्चहरू रच्छन्। फेरि सामान्य लागेछ होइन, गरुङ्गो किन भइरहेछ यो कुरा? त्यही भन्दै छु, यहाँ के छ भने नियत खराब भएपछि गरुङ्गो लाग्छ। केही जस्तै कि अहिले भर्खरै हामीले नियत खराब भएकासँग त यहाँहरूले सहकार्य गर्दै त्यही भन्दैछु। अब बाध्यता छ गर्ने के? अब राजनीति यही गर्नु छ, यही भूगोलमा बसेर हामीले राजनीति गर्ने हो। अब राजनीतिमा फेरि सधैँको लागि न कोही मित्र हुन्छ न कोही शत्रु हुन्छ। त यहाँ के भयो भने पाएको अवसर पनि छन्नु छैन। अनि होइन, पाएको अवसर त हामीले पाएकै छैनौँ। हामीले खास भन्नुभयो भने के अवसर हुन्छ? अहिलेको यो वेस्टमिनिस्टर मोडलमा प्रधानमन्त्री सर्वसर्वा हुन्छ, मन्त्रीहरूको केही चल्दैन। तपाईँले क्याबिनेटमा हेर्नु भर्खरै केपी ओलीजीको सरकार थियो, प्रधानमन्त्रीले जे चाहन्थ्यो त्यो हुन्थ्यो। त्यहाँ चाहिँ क्याबिनेटको डिसिजन हुँदाखेरि माइन्युट लेखिँदैन, बहुमत अल्पमत हुँदैन। प्रधानमन्त्रीले जेमा साइन गर्यो त्यही फाइनल हुन्छ। त त्यस कारणले त्यो त एकल व्यवस्था हो नि त। यो वेस्टमिनिस्टर मोडल भन्नलाई चाहिँ लोकतान्त्रिक विधि प्रक्रिया, तर चाहिँ हुने भनेको के हो त? एकात्मक त्यो शैली नै हो, एकदम तानाशाही प्रवृत्ति हो। हेर्नुहोस् है, एक्लै त्यो निर्णय गर्छ। अरू मन्त्रीहरूलाई तपाईँले जुनसुकै प्रस्ताव लानुस्, प्रधानमन्त्रीलाई चित्त बुझेन उसले पास गरिदिँदैन। तर तपाईँले कुनै प्रस्ताव नलानुस्, तपाईँलाई इच्छा छैन, तपाईँको सचिव मार्फत ल्याएर पनि प्रधानमन्त्रीले पास गरेर अगाडि बढाउनु। यद्यपि भारत सन्तुष्ट थिएन, उसले प्रयोग चाहिँ यहाँहरूलाई गर्यो भनेर पनि भनिन्छ नि। होइन, बडा गाह्रो छ कि यहाँ। आन्दोलन त हामी पहिलादेखि गरिरहेका थियौँ। हामीले त असाढदेखि नै आन्दोलन गरिरहेका थियौँ। असोजमा न संविधान जारी भयो, त हामी त आन्दोलनमा थियौँ। हेर्नुहोस्, आन्दोलन लगातार चलिरहेको अवस्था थियो। आन्दोलनमा यस्तो अवस्था सिर्जना भयो, अब स्वाभाविक कुरा हो छिमेकी मुलुकहरूलाई चासो हुन्छ। जस्तै तपाईँकै घरको छेउमा छिमेकीले सधैँ दिनरात कचकच होहल्ला गर्न थाल्यो, एकै ठाउँमा घर टाँसिएको छ भने तपाईँलाई अप्ठ्यारो हुन्छ नि। तपाईँले त चासो लिन थाल्नुहुन्छ नि पछि 2-4 दिन तपाईँले ल ठिकै छ भयो जे भयो भन्नु होला। तर पछि त तपाईँले इन्ट्रेस्ट लिनुहुन्छ नि, होइन यसरी गर्न पाइँदैन, एउटा बसेर सहमति गर्नु होला, राम्रोसँग गर्नु। वास्तविकता के हो भनेर खोज्न थालिन्छ नि, किन यसरी गरेर डिस्टर्ब गरिरहेछ? छिमेकी त चेन्ज गर्न सकिन्न नि। त अनि छिमेकीहरूले चासो लिएको हो। तर हाम्रो मुलुकमा के प्रजातान्त्रिक भने सबै लोकतन्त्रमा विश्वास गर्ने पार्टी हुन्। यहाँका कम्युनिस्ट भनाउँदा पार्टीहरू पनि कम्युनिस्टको आचरण छैन, सबै त डेमोक्रेटिक लाइनमै चलिरहेको अवस्था छ, सबै लोकतन्त्रले स्वीकार गरेकै छ। त्यसकारण सबैले समाजवादलाई एक्सेप्ट गरेकै अवस्था छ। त्यसकारण वैचारिक रूपमा पनि सबै पार्टीहरूको विचार लगभग मिल्ने अवस्था नै छ। खालि चाहिँ त्यो एउटा चाहिँ आवरणमा भन्नलाई यो कम्युनिस्ट पार्टी यो कांग्रेस पार्टी मात्रै हो, चरित्रको हिसाबले त सबै उस्तै नै छ। त्यसकारणले भोलिको दिनमा अब नजिकिँदै जाँदा यो चुनावहरू पनि आउँदै गर्दा त्यस विषयहरूमा कुरा हुन सक्छ। तर हाम्रो माग मुद्दा सम्बोधनको सवालमा त हामी चाहिँ एउटा सङ्घर्षको पनि आवश्यकता देखिरहेका छौँ। त जो हाम्रो त्यो सङ्घर्षमा पनि साथ दिन तयार हुन्छ
त्यो पार्टीहरूसँग चाहिँ अलिक बढी सम्भावना रहन्छ। हाम्रो कार्यशैलीहरू जो भयो नि त्यसमा तालमेल भएन, सैद्धान्तिक र वैचारिक हिसाबले चाहिँ अलिक फरक हुनु भयो। स्कुलिङले चाहिँ फरक पार्यो। एउटा चाहिँ क्याडर बेस पार्टीको आधारमा अगाडि बढ्न खोज्ने, अर्को चाहिँ मास बेस आधारमा अगाडि बढ्न खोज्ने। त त्यो बेमेलपूर्ण स्थिति चाहिँ सुरुवातकै दिनदेखि थियो र फेरि उहाँहरूको मनमा पाप पनि थियो, किनभने हामीले पार्टी एकता गरेपछि समायोजनका गतिविधि छिटो बढाउँ भनेर हामीले भन्दाखेरि उहाँहरू चाहिँ ढिला गरिराख्नु भएको थियो। उहाँहरू सधैँ चाहिँ कुनै न कुनै बहानामा ढिला गरिराख्नु भएको थियो। आज केन्द्रीय समिति बनिसकेको भए यो विभाजनको स्थिति आउँथेन। केन्द्रीय समिति हुन्थ्यो, त्यो ठुलो एउटा भल्युम हुन्थ्यो, त्यसमा विभाजनको कुरा हुन्थेन। जे विवाद भए पनि भित्रै मिलाउने एउटा अवस्था बन्थ्यो। जान उहाँहरूले चाहिँ एकता त गर्नुभयो, तर एकता पछि चाहिँ अर्को समूहबाट आएका नेताहरूलाई उहाँहरूले ठाउँ दिन खोज्नु भयो। हो अनि उहाँहरू चाहिँ त्यसमा चाहिँ एकतामा बाधक बन्दै जानुभयो। पछि त कस्तो गर्न थाल्नुभयो भने पुरानो पार्टीकै भातृ सङ्गठनहरूको नाममा समानान्तर कार्यक्रमहरू जिल्लाहरूमा कार्यक्रमहरू गर्न थाल्नुभयो। हामीले जति भन्दा पनि यो पार्टी एकताको स्पिरिटको विरुद्धमा छ, यसो नगर्नुहोस्। त होइन, किन नगर्ने, अब समायोजन भएको छैन त के पार्टीको गतिविधि नै नगर्ने भनेर उहाँ चाहिँ एकताको विरुद्धमा चाहिँ उहाँ चाहिँ सबै ठाउँमा कार्यक्रमहरूमा भाग लिन थाल्नुभयो। त्यसले पनि अलिकति बिचमा दूरी बढाउने काम त गरिरहेकै थियो र पनि हामीले यी सबै कुराहरूलाई मिलाउन सकिन्छ भनेको थियो। तर उहाँ जब लुम्बिनी प्रदेशमा चाहिँ 4-4 प्रदेश सभा सदस्यलाई बहुमतबाट गरेको निर्णय थियो उहाँहरूको, किनभने प्रदेश समिति समायोजन भएको अवस्था थिएन। दुईटै संसदीय दल एक भयो, त हाम्रोमा चाहिँ एकजना सांसद थियो, उहाँहरूमा 5 जना 6 जना भयो। 6 जनामा 4 जना सांसदले संसदीय दलको बहुमतबाट निर्णय गरेर जानुभयो। दोहोरी नै चले जस्तो अवस्था भयो। त्यसकारण त्यसरी उहाँहरूले कारवाही गरेपछि हामीले के भन्यौँ भने कि अब एउटा बहुमतीय पद्धतिबाट निर्णय यदि कुनै समितिले गरेछ भने हामीले त्यसलाई मान्नुपर्छ। आदरणीय दर्शकबिन नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, आजको सन्दर्भमा आज हामी लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता साथसाथै उहाँ उक्त पार्टीको कार्यकारिणी सदस्य पनि हुनुहुन्छ केशव झा, उहाँलाई स्टुडियोमा अतिथिको रूपमा निम्त्याएका छौँ। विशेष गरेर जसपा विभाजनपछि बनेको लोसपाका आगामी रणनीति कार्यनीतिहरू कसरी अगाडि बढ्दैछन् यो विषयमा हामी आज विशेष बहस गर्नेछौँ। सँगसँगै वर्तमान संविधानलाई नमान्ने भन्दै पटक पटक संविधान जारी भएपछि विरोध गर्दै आएको र यसलाई संशोधन गर्नुपर्छ भनेर माग उठाउँदै आएको लोसपा वास्तवमा संविधानभित्रका कुन कुन बुदाहरू अथवा संविधानभित्रका कुन कुन प्रावधानहरूलाई साँच्चै नै संशोधन गर्नुपर्ने आवश्यकता हो, यो विषय पनि उठान गर्ने प्रयास गर्नेछौँ। लगायत समसामयिक राजनीतिक घटनाक्रम, वर्तमान सरकार र वर्तमान सरकारका काम कारबाहीका विषयमा पनि आज हामी छलफल गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। हजुर, धन्यवाद। जसपा विभाजनपछि बनेको लोसपा र यसको अबको कार्यनीति रणनीति, यहीँबाटै प्रसङ्ग सुरु गरौँ हामी। अब वास्तवमा यो जसपा जो विभाजनको कुरा छ, हामी विभाजनको पक्षधर होइनौँ। हामीले यहाँलाई यदि स्मरण छ भने 2077 साल वैशाख 8 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यही अध्यादेश, यस्तै प्रकारको एउटा अध्यादेश ल्याउनु भएको थियो दल विभाजन सम्बन्धी, र त्यो अध्यादेश खास गरेर तत्कालीन समाजवादी पार्टीलाई फोड्नलाई ल्याइएको अध्यादेश थियो। र त्यो ल्याइसकेपछि 10 गते उहाँका 17 जना सांसदमध्ये 14 जना सांसद मेरियट होटलमा नक्सालमा चाहिँ त्यहाँ बसेको अवस्था र 11 गते नै उहाँहरू चाहिँ निर्वाचन आयोगमा दल दर्ता गराउने गरी तयारी गर्नुभएको अवस्था थियो। त्यस्तो अवस्थामा हामीले चाहिँ एउटा परिवर्तनकारी पार्टी, परिवर्तनको लागि लडेको बनेको पार्टी यसरी फुट्नु हुँदैन, यसरी फुट्दै जाने हो भने त मुद्दा कमजोर हुन्छ भनेर हामीले चाहिँ पार्टी एकता गऱ्यौँ उहाँहरूसँग। यो सबै कुराहरू जान्दा जान्दै उहाँहरू अब भोलिबाटै 2-3 जना सांसदमा सीमित हुनु हुँदै थियो र पनि हामीले बराबरीको आधारमा उहाँहरूसँग एकता गऱ्यौँ र हामी चाहिँ त्यो फुट्नबाट उहाँहरूलाई जोगायौँ। तत्कालीन समयमा उहाँहरूलाई उद्धार गरे यहाँहरूले। हो, तर दुर्भाग्यवश के हो भने उपकार गर्नेलाई फाँसी दिइन्छ भनिन्छ नि, त्यस्तै भयो हाम्रो सन्दर्भमा।
र हामीलाई चाहिँ उहाँहरूले पार्टीबाट निकाल्न खोज्नुभयो, दलविहीन अवस्थामा पुर्याइदिनु भयो। निर्वाचन आयोगले यो अनुशासनको कारबाही गर्दा नमानेपछि उहाँहरू चाहिँ राजनीतिक दल सम्बन्धी ऐनको दफा 44 बमोजिम चाहिँ उहाँहरू चाहिँ उसमा जानुभयो, निवेदन लिएर आधिकारिकता माग्नु भनेकै अर्को पक्षलाई पार्टीबाट हुत्याएर निकाल्न खोज्नुभयो। र पनि त्यो आधिकारिकता सन्दर्भमा हामीले पेश गरेको डकुमेन्टलाई तत्कालीन समयमा निर्वाचन आयोगले मानेन, जुन कुरा हामीले पछि हामीलाई चित्त नबुझेपछि हामी सर्वोच्चमा गएका थियौँ, मुद्दा पनि हालेका थियौँ। त्यो मुद्दाहरू विचाराधीन पनि छ। त्यहाँ चाहिँ हामीसँग छलछाम भयो, हामीसँग धोका भयो र हामीलाई चाहिँ उहाँहरूले दलविहीनको अवस्थामा पुर्याउने काम गर्नुभयो। र त्यसो गरिसकेपछि हामीसँग चाहिँ छुट्टै अर्को दल बनाएर अगाडि बढ्नुको विकल्प रहेन, किनभने पार्टी तलदेखि लिएर वडा समिति, बुथ समितिदेखि लिएर केन्द्रीय समितिसम्मको एउटा ठुलो पार्टीको पङ्क्ति हामीसँग जोडिएको अवस्था रहेकोले हामीले ती सबैको राजनीतिक भविष्य रक्षाको निम्ति हामीलाई चाहिँ छुट्टै राजनीतिक दल बनाउनुको विकल्प रहेन र संयोगवश अहिलेको सरकारले अध्यादेश ल्यायो अनि ल्याएपछि हामीलाई सहज भयो र हामीले चाहिँ दल बनायौँ। र अहिले चाहिँ खास गरेर अहिले भर्खर चाहिँ हामीले मान्यता पाइसकेपछि भर्खरै अस्ति 22 गतेसम्मलाई स्थानीय तह र प्रदेश स्तरको चाहिँ शनाखत गराउने कार्यक्रम थियो, निर्वाचन आयोगको घोषित कार्यक्रम थियो। त्यसअनुसार हामीले गरायौँ। अहिलेसम्म निर्वाचन आयोगले प्रदेशको सांसदहरूको यकिन गरेर निर्णय गरिसक्यो, तर चाहिँ स्थानीय तहमा अहिलेसम्म पनि निर्वाचन आयोगले निर्णय गर्न सकेको अवस्था छैन। त निर्वाचन आयोगको त्यो निर्णय पनि कुरिरहेका छौँ र स्थानीय तहको त्यो निर्णय आउन साथै पार्टीको अन्य गतिविधि जस्तै अहिले तत्कालै हामीले अब नयाँ सिराबाट सदस्यता वितरण अभियानहरू सञ्चालन गरेका छौँ। केन्द्र लेभलमा हामीले सदस्यता वितरण अभियान सुरु गरिसक्यौँ। अब यसलाई चाहिँ तल्लो तहसम्म चाहिँ वडासम्म चाहिँ यसलाई लिएर जाने भन्ने हामीले कार्यक्रम बनाइरहेका छौँ। विभिन्न जिल्लाहरूमा सदस्यता रसिदहरू हामीले पठाउने काम सुरु गरेका छौँ। संरचना कस्तो बनाउँदै हुनुहुन्छ पार्टीको? अब अहिले पार्टीमा 3वटा लेयर हामीले बनाएका छौँ। एउटा चाहिँ कार्यकारिणी समिति छ, अर्को चाहिँ राजनीतिक समिति छ, त्योभन्दा अलिक ठुलो, र त्योभन्दा ठुलो केन्द्रीय समिति भनेर केन्द्रीय स्तरमा 3 तहको संरचना चाहिँ बनाउने भनेर हामीले विधानमा व्यवस्था गरेका छौँ। अझै यसमा रिभ्यू गर्ने कि भन्ने कुराहरू पनि पार्टीभित्र उठेका छन्। राजनीतिक समिति नराखेर कार्यकारिणी समिति, केन्द्रीय समिति र पदाधिकारी समिति जस्ता। यही प्रश्न सोध्दै थिएँ। राजनीतिक समिति भनेको सुन्दा पनि नयाँ नाम जस्तो पनि सुनिन्छ। नयाँ नाम त होइन, पुरानै नाम हो। पहिलेदेखि हामीले प्र्याक्टिसमा राखेकै त्यो समिति हो। त्यो भनेको पोलिट ब्युरो जस्तो हो। जस्तै पार्टीहरूमा कम्युनिस्ट पार्टीहरूले पोलिट ब्युरो राख्छ, त्यसलाई हामीले त्यही लेभलको कमिटीलाई राजनीतिक समिति भनेको हो। उहाँहरूको थाई समिति भने जस्तै हाम्रो यो कार्यकारिणी समिति भयो। त यसलाई ठिकै छ, यहाँले भने जस्तै यो राजनीतिक समितिमा पनि पार्टीभित्र एक प्रकारको कुराकानीहरू उठिरहेको अवस्था छ कि राजनीतिक समिति नराखेर अन्य समिति नै प्रावधान गर्ने कि अब त्यतिखेर हतारमा दल दर्ता गराउनु थियो, एउटा विधान बनाइयो, त्यसलाई रिभ्यू गर्ने कि भन्ने कुराहरू उठेका छन्। त ती सबै विषयहरूलाई अब बस्ने हिजो चाहिँ हाम्रो यो संविधान दिवसको विरोधमा चाहिँ कार्यक्रमहरू थियो, सबै नेताजीहरू पनि बाहिर गएको अवस्था थियो, अब सबै फर्किनु भएको छ। त अब छिट्टै चाहिँ 2-4-5 दिनमा 7 दिनमा एउटा बैठक गरेर अब आगामी रणनीतिहरू बनाउने सन्दर्भमा संरचनाको विषयहरूमा हामीले उत्साह कतिको छ तपाईहरुको पार्टीभित्र? आम जनताको उत्साह, आम कार्यकर्ताको उत्साह चाहिँ कति छ? अब वास्तवमा हामी एकता त गर्यौं, एकता गरेपछि समायोजनको काम हुन सकेको थिएन। माथि टपमा चाहिँ खालि एउटा कार्यकारिणी समिति बन्यो, एउटा लेभल मात्रै मिलेको थियो, तर अरु कुनै कमिटीमा चाहिँ त्यो समायोजन नभएको हुनाले दुईटा चिरा अलरेडी छँदै थियो। त्यसकारण त्यो दुईटै चिरा कायमै छ। खाली केन्द्र लेभलमा चाहिँ त्यो मिक्स भयो, केही साथी यताको उता गए, उताका यता आए, तर अधिकांश साथीहरू उता जानुभयो भन्ने छ नि? अधिकांश पनि छैन। कस्तो हो भने अब कार्यकारिणी समितिमा भएका साथीहरूमा खास गरेर त्यता निर्वाचित साथीहरू कमै हुनुहुन्थ्यो, त बढी निर्वाचित साथी हामीतिरै हुनुहुन्थ्यो, उहाँहरू हुनु नै हुन्छ। खालि सांसदमा के भयो भने अब त्यतिखेर हामीसँगै 22-23 जना हुनुहुन्थ्यो, तर अब सबैलाई मन्त्री बनाउन सक्ने कुरा थिएन, त्यतिखेर सबैलाई बनाउन सकिएन। अब बनाउन नसकेपछि त्यसको असन्तुष्टिमा केही 5-6 जना साथी हाम्रो यताको चाहिँ उता जानुभयो। अहिले पनि खासै धेरै अब सुरुमा हामी छुट्टै पार्टी हुँदाखेरि हामीसँग 17 जना सांसद थियो, 2 जना चाहिँ राष्ट्रिय सभाको गरेर 19 जना सांसद थियो, 1 जना निलम्बित समेत जोडेर 19 जना थियो। अहिले चाहिँ 15 जना भएको छ, 4 जना हामीलाई
घाटा लागेको छ। 4 जना हाम्रो तर्फको उता जानुभयो र उहाँहरूलाई जसरी उहाँहरूले ढाटेर लग्नु भएको छ त्यो चाहिँ कुरा देखिन थालिसक्यो। आज यो लग्न मिल्छ र भने यार तपाईँ जस्तो सांसदहरू जस्तो बौद्धिक व्यक्तिलाई ढाटेर छलेर यस्तो प्रलोभन पारेर पनि लान मिल्छ र भने त्यो कुरा कसरी पुष्टि हुन्छ भनेपछि हामीलाई पनि अब विचारले राजनीति भने त विचारमा कन्भिन्स भएर काम गर्ने हो। हुनसक्छ सधैँ तपाईँ र मेरो विचार नमिल्न सक्छ, हामी एकै ठाउँ बस्न नसक्छौँ, तर विचारले प्रभावित भएर जानुपर्ने हो। तर चाहिँ मन्त्रीको लोभ लालच दिएर लगिएको अवस्था छ। परिणाम चाहिँ के हो भने यो के आधारमा भनिएको हो भने यसको कारण र तथ्य के हो भन्ने कि अहिले जस्तै अहिलेको सरकारले मन्त्री परिषद विस्तार गर्न सकिरहेको छैन र एउटा भय छ र उहाँहरूले भनिराख्नु भएको छ। जसपाका नेताजीहरूले बारम्बार बोलिराख्नु भएको छ, इन्टरभ्यू आइरहेको छ, यहाँले सुन्नु भएको छ। निष्क्रिय हुँदैन तबसम्म हामी सरकारमा सहभागी हुँदैनौँ, फेरि पार्टी फुट्न सक्छ भने आफै भनिराख्नु भएको छ। उहाँहरूको त्यो मानसिकता अझै पनि त्रसित मानसिकता बाँकी छ। त्यो भनेकै के हो त भनेपछि कि त्यो साथीहरूलाई जो एउटा लोभ लालच दिइएको छ त्यो सबैलाई त अब दिन सकिँदैन। त्यो नभएपछि उहाँहरू छुट्टिन्छ भन्ने उहाँहरूलाई डर छ के, त्यस कारणले उहाँहरू चाहिँ आँट गर्न सकिराख्नु भएको छैन, डर छ एउटा। त्यसकारण मैले त्यस आधारमा चाहिँ यो तथ्यको आधारमा मैले यो कुरा उठाएको हो। यद्यपि यहाँले भने यहाँको कुरासँग म पूर्ण सहमत छु कि राजनीतिमा विचारबाट चाहिँ प्रभावित भएर जो पनि जता जाँदा हुन्छ त्यसमा आपत्ति। उसो भए भनिदिनुहोस् तपाईँहरूको पार्टी क्षेत्रीय पार्टी हो कि राष्ट्रिय पार्टी हो? यहाँ पनि प्रश्न उठिरहेको अवस्था होइन, यो प्रश्नै छैन अहिले मुलुकमा। एउटा विषय के हो भने कि यहाँलाई थाहा छ कि हामीले थ्रेसहोल्डको व्यवस्था गऱ्यौँ र कानुनमा व्यवस्था भयो 3% थ्रेसहोल्ड कटाउने पार्टीहरू चाहिँ राष्ट्रिय पार्टी हुनु। हामीले त्यो सबै थ्रेसहोल्ड कटाएर पार्टीहरू निर्माण गरेको राष्ट्रिय पार्टी हो। पार्टीको स्वरूप पनि हामीले तराई पहाड हिमाल मधेस चारैतिर हामीले सङ्गठन विस्तार पनि गरेका छौँ। पार्टीको संरचना पनि हेर्नु हो भने ती सबै समुदायको व्यक्ति पनि तपाईँ भेट्नुहुन्छ। तर पार्टी विभाजनपछि तपाईँहरूको केन्द्र चाहिँ तराई मधेस मात्रै बनेको देखिन्छ क्या? होइन, यही गलत हो के हो भनेपछि अहिले जो यो पार्टी विभाजनको अवस्थामा पुग्यो, अहिले पनि हामीले त कार्यक्रम गर्दाखेरि अब हिजैकै कार्यक्रमको कुरा गरौँ न, हिमालयमा पनि विरोध भएको छ, पहाडका जिल्लाहरूमा पनि भएको छ, मधेसका जिल्लाहरूमा पनि विरोधको कार्यक्रमहरू भएको छ, संविधान सभाको विरोधमा, संविधान दिवसको विरोधमा त सबै ठाउँमा कार्यक्रमहरू भइरहेको छ। अहिले मात्रै पनि सङ्केत देखिसकेपछि त यहाँहरू तराईका जिल्लामा मात्रै पुगेर आउनु भयो? होइन, हामीले सबै ठाउँमा कार्यक्रम गऱ्यौँ। यहाँलाई यदि याद छ भने हामी के भन्छ 7 नम्बर प्रदेशमा कार्यक्रम गर्न भ्याइसकेका थियौँ, 3 नम्बर प्रदेशमा हामीले कार्यक्रम गर्न भ्याइसकेका थियौँ, 2-3 ठाउँको कार्यक्रम बाँकी थियो, 4 नम्बरको कार्यक्रम त्यही थियो, सेड्युल्ड थियो, अनि 5 नम्बरको त्यही थियो र 1 नम्बरको त्यही थियो। त त्यो सबै कार्यक्रमहरू सेड्युल्ड थियो, हामी जाने भनेकै थियौँ। तर त्यही बिचमा चाहिँ अध्यादेश आयो। अध्यादेश आएपछि हामी फेरि यता चाहिँ नयाँ पार्टी निर्माणतर्फ लाग्यौँ, किनभने दलविहीनताको अवस्था थियो। पहिला हाम्रो लागि घर भएन, त्यसपछि चाहिँ अन्य कुराहरू गर्ने हो। त घर निर्माणमा हामी लाग्यौँ र ती कार्यक्रमहरू छ, त्यहाँ चाहिँ फेरि हामी जाँदैछौँ। र यहाँलाई याद होला, यहाँलाई म स्मरण गराउँ, हामी त्यो कार्यक्रमहरूमा जाँदा एकता गर्दा जुन प्रकारको उत्साह थिएन त्योभन्दा बढी उत्साह र खुट्टा टेक्ने ठाउँ थिएन। हामीले जबकि कोरोनालाई टार्गेट गरेर हामी खालि अगुवा कार्यकर्ताहरूलाई मात्रै बोलाउने भन्यौँ र पनि दुईटै पार्टी एकता गर्दा पनि हामीले जो अगुवा कार्यकर्ता भेलाहरू गरेका थियौँ त्यसमा त्यस प्रकारको उपस्थिति थिएन जस्तो अहिले हामीले चाहिँ यो छुट्टै एउटा अब पार्टी बनाउने भनेर हामी जाँदा जसरी चाहिँ एउटा उत्साह देखियो, आम जनतामा उत्साह छ। एउटा के भयो भने अब वास्तवमा हामीले चाहिँ अब भावनात्मक रूपमा होइन पार्टी फुट्न दिनु हुँदैन, पार्टी एकता गर्नुपर्छ भनेर त गऱ्यौँ, तर एकता कस्तो भयो भने तपाईले त्यसलाई अलिकति विश्लेषण गरेर हेर्नु हो भने कि मधेसको कुरा गर्ने हो भने मधेसको भूगोलमा मात्रै पनि यो मुलुकको 51% जनसङ्ख्याको बसोबास छ, त्यो आधीभन्दा बढीको। अब त्यो भूभागमा चाहिँ राजनीति गर्ने दुईटा त्यसलाई बेस बनाएर त्यसलाई भोट ब्याङ्क बनाएर दुईटा पार्टीले राजनीति गरेको अवस्था थियो, एउटा हाम्रो पार्टी र एउटा चाहिँ उपेन्द्रजीहरूको पार्टी। त फेरि कस्तो हो भने एउटा चाहिँ डेमोक्रेटिक प्याटर्नको थियो, डेमोक्रेटिक स्कुलिङबाट आएको र अर्को चाहिँ कम्युनिस्ट स्कुलिङबाट आएको। त के हो भने हामी भावनात्मक रूपमा एजेन्डाको हिसाबले एक गर्न त खोज्यौँ, तर यो कार्यशैलीहरू जो भयो नि त्यसमा तालमेल भएन। सैद्धान्तिक र वैचारिक हिसाबले चाहिँ अलि फरक हुनु भयो। स्कुलिङले चाहिँ फरक पार्यो। एउटा चाहिँ क्याडर बेस पार्टीको आधारमा अगाडि बढ्न खोज्ने, अर्को चाहिँ मास बेस आधारमा अगाडि बढ्न खोज्ने। त त्यो बेमेलपूर्ण स्थिति चाहिँ सुरुवातकै दिनदेखि थियो र फेरि उहाँहरूको मनमा पाप पनि थियो, किनभने हामीले पार्टी एकता गरेपछि समायोजनका गतिविधि छिटो बढाउँ भनेर हामीले भन्दाखेरि उहाँहरू चाहिँ ढिला गरिराख्नु भएको थियो।
उहाँहरू सधैँ चाहिँ कुनै न कुनै बहानामा ढिला गरिराख्नु भएको थियो। आज केन्द्रीय समिति बनिसकेको भए यो विभाजनको स्थिति आउँथेन। केन्द्रीय समिति हुन्थ्यो, त्यो ठुलो एउटा भोल्युम हुन्थ्यो, त्यसमा विभाजनको कुरा हुन्थेन, जे विवाद भए पनि भित्रै मिलाउने एउटा अवस्था बन्थ्यो। जान उहाँहरूले चाहिँ एकता त गर्नुभयो, तर एकता पछि चाहिँ अर्को समूहबाट आएका नेताहरूलाई उहाँहरूले ठाउँ दिन खोज्नु भयो। हो अनि उहाँहरू चाहिँ त्यसमा चाहिँ एकतामा बाधक बन्दै जानुभयो। पछि त कस्तो गर्न थाल्नुभयो भने पुरानो पार्टीकै भातृ सङ्गठनहरूको नाममा समानान्तर कार्यक्रमहरू जिल्लाहरूमा कार्यक्रमहरू गर्न थाल्नुभयो। हामीले जति भन्दा पनि यो पार्टी एकताको स्पिरिटको विरुद्धमा छ, यसो नगर्नुहोस् त होइन, किन नगर्ने, अब समायोजन भएको छैन त के पार्टीको गतिविधि नै नगर्ने भनेर उहाँ चाहिँ एकताको विरुद्धमा चाहिँ उहाँ चाहिँ सबै ठाउँमा कार्यक्रमहरूमा भाग लिन थाल्नुभयो। त्यसले पनि अलिकति बिचमा दूरी बढाउने काम त गरिरहेकै थियो र पनि हामीले यी सबै कुराहरूलाई मिलाउन सकिन्छ भनेको थियो। तर उहाँ जब लुम्बिनी प्रदेशमा चाहिँ 4-4 जना प्रदेश सभा सदस्यलाई बहुमतबाट गरेको निर्णय थियो उहाँहरूको, किनभने प्रदेश समिति समायोजन भएको अवस्था थिएन, दुईटै संसदीय दल एक भयो, त हाम्रोमा चाहिँ 1जना सांसद थियो, उहाँहरूमा 5 जना 6 जना भयो। 6 जनामा 4 जना सांसदले संसदीय दलको बहुमतबाट निर्णय गरेर जानुभयो। दोहोरी नै चले जस्तो अवस्था देखियो त्यहाँनिर। त्यसकारण त्यसरी उहाँहरूले कारबाही गरेपछि हामीले के भन्यौँ भने कि अब एउटा बहुमतीय पद्धतिबाट निर्णय यदि कुनै समितिले गरेछ भने हामीले त्यसलाई मान्नुपर्छ। या त हाम्रो पार्टीको त्यहाँ समायोजन हुनु पर्थ्यो, भएको थिएन, भएको एउटा संसदीय दल हो, संसदीय दलले गरेको निर्णय हो, त्यसलाई मानेर जाउँ। यसरी यो बिचको समयमा यहाँहरू खासै खुसी मनले पार्टीभित्र बस्नु भएको थिएन, अध्यादेश सहजै भयो यहाँहरूलाई। अब अवस्था कस्तो हो भने हामीलाई के लागेको थियो भने कि आधिकारिकता प्राप्त गरिसकेपछि, यद्यपि त्यो आधिकारिकताबाट हामी सन्तुष्ट थिएनौँ, अदालत पनि गयौँ हामीलाई चित्त नबुझेर, तर हामीलाई के लागेको थियो भने आधिकारिकता पाएपछि उहाँहरू हिजोको दिन स्मरण गर्नुहुन्छ होला, उहाँहरूलाई जुन अवस्थाबाट हामीले बचाएका थियौँ, चक्रव्यूहबाट निकालेर उद्धार गरेका थियौँ, उहाँहरू पनि अब ती सबै तिता मिठा कुराहरू बिर्सेर ल अब जे भयो भयो, अब हातेमालो गरेर अगाडि बढौँ, अब ऊ पनि परमादेश पनि आइसक्यो, के भन्छ फेरि चाहिँ ठिक ट्र्याकमा पनि सबै कुरा आयो, सरकार पनि केपी ओलीको सरकार पनि ढल्यो, अब नयाँ बन्यो, नयाँ परिस्थिति बन्यो, हामीले पनि देउबाजीलाई चाहिँ समर्थनै गऱ्यौँ होइन। ती सबै कुरा भएपछि अब फेरि त्यसरी उहाँहरू अगाडि बढ्नु होला जस्तो लागेको थियो। तर यहाँहरूलाई आरोप के लाग्यो भन्दाखेरि अघिल्लो प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक प्रतिनिधि सभा विघटन गर्दै गर्दा साथ दिने यहाँहरू हुनुहुन्थ्यो, जसले संविधानको कुरा त आफ्नो ठाउँमा छ, तर सत्तामा समेत यहाँहरू पुग्नुभयो जो जसपाको निर्णय विपरीत थियो, यसकारण पार्टी विभाजन भयो भनेर त उहाँहरूले भन्नु गर्नुहुन्छ। होइन, यसमा कहाँनिर गलत कुरा हो भने यहाँलाई म स्मरण गराउँ, जेठको 4 गते एउटा विज्ञप्ति सार्वजनिक भयो, मान्य मोहन ठाकुरजी र मान्य उपेन्द्रजीले हस्ताक्षर गरेर सार्वजनिक गर्नुभयो। त्यसमा प्रष्ट रूपमा लेखिएको थियो कि आफ्नो नेतृत्व बाहेक अरूको नेतृत्वको सरकारमा नजाने कुरा लेखिएको थियो। तर उहाँहरू त्यो विज्ञप्ति जारी भएकै दिन त्यो विपक्षी गठबन्धनमा गएर त्यो नयाँ सरकारको खेलोमेलोमा लाग्नुभयो। अनि त्यो लागेपछि हामीले भन्यौँ उहाँहरूले त यो सहमति गरेर सहमति भङ्ग गर्नुभयो, त्यसकारण हामीले के भन्यौँ भने ल ठिकै छ, तपाईँहरू त्यता जानुभयो भने हामी चाहिँ अब यो सरकारसँग अहिले हामीले लामो समयदेखि एउटा एक्सर्साइज गरिरहेका थियौँ हाम्रा माग मुद्दाहरूलाई लिएर पेश गरेका पनि थियौँ। माग मुद्दामा जस्तै कि 139 जना माथि लागेको मुद्दा फिर्ता गरेको अवस्था थियो। त्यसपछि चाहिँ संविधान संशोधनको निम्ति जुन काम 18 महिना पनि सरकारमा बसेर उपेन्द्रजीले गर्न सक्नु भएको थिएन, त्यो काम चाहिँ उहाँहरूले क्याबिनेटबाट निर्णय गरेर 5 सदस्यीय एउटा कार्यदल चाहिँ संविधान संशोधन कार्यदल बनाउनु भएको थियो। त्यो पनि एक प्रकारको नैतिक विजय थियो। यस अर्थमा उपलब्धिको रूपमा यहाँहरूले हेर्नु भएको नैतिक विजय यस अर्थमा थियो संशोधनको सन्दर्भमा कि त्यही एमाले पार्टी थियो जो संशोधनको लागि तयार थिएन। यस अगाडि पनि देउबाजी प्रधानमन्त्री हुँदा जब संशोधन पेश भयो उहाँहरूले नै विरोध गर्नुभएको थियो र उहाँहरूले यो संविधानमा कमा फुल स्टप पनि चेन्ज गर्नु हुँदैन भनेको पार्टीले हाम्रो पक्षमा चाहिँ संशोधनको निम्ति कार्यदल बनाउनु थियो सरकारले, त्यो एउटा नैतिक रूपमा विजय पनि थियो र त्यो काम अगाडि बढ्दै पनि थियो। अनि त्यसपछि माग र मुद्दाहरू पुरै कुराहरू भइरहेको थियो, तपाईहरु हतार गर्दै सरकारमा जानुभयो नि? होइन, त्यो होइन, तपाईँ अलिकति अगाडि पछाडि गरिदिनु भयो कुरा। हामी त 139 जनाको मुद्दा फिर्ता भइसक्यो, त्यो त सामान्य मुद्दा हो रे। यस्तो हुन्छ के हुन्छ भनेपछि राजनीतिमा तपाईँ र म सँगै एउटै आन्दोलनमा भाग लिने, तपाईँ चाहिँ जेलमा बसिराख्ने, तपाईँ मुद्दा खेपिराख्ने, तपाईँ तारिकमा बसिराख्ने र म मन्त्री बनिराख्ने यो शोभा दिँदैन, यो नैतिकताले पनि दिँदैन। तर उहाँ त सरकारमा 18 महिना जानुभयो, आफ्ना ती सबै साथीहरूलाई एकदमै हल्का मुद्दा थियो भने 18 महिनासम्ममा किन यस्ता यी मुद्दाहरूलाई उहाँहरूले फिर्ता गराउन सक्नु भएन? यति नै हल्का थियो भने त गराउनु पर्थ्यो नि त।
तर गराउनु भएको थिएन नि। त के हुन्छ भने चाहिँ अरूले गरेको कामलाई अवमूल्यन गर्ने हाम्रो चाहिँ यो नेपाली राजनीतिमा परम्परै छ। त्यसो ठुलो उपलब्धि हो त्यो? होइन, ठुलो उपलब्धि त होइन, तर के हो भनेपछि एउटा विश्वासको वातावरण बन्यो के। जस्तै कि 139 जनाको मुद्दा फिर्ता गर्नुभयो, संशोधनको निम्ति उहाँहरूले 5 सदस्यीय कार्यदल गर्नुभयो, नागरिकताको सन्दर्भमा अध्यादेश ल्याउनु भयो, उहाँले पारित भयो होइन। त यो 3वटा कुरा भयो। अनि हामी माथि प्रेसर दिन थाल्नुभयो कि अब अन्य कामहरू पनि हामी गर्छौँ, तर तपाईँहरू पनि त अब सरकारमा आउनु पर्यो नि। एकतर्फी रूपमा हामी गरिराख्ने, अनि हामी माथि सबैले चौतर्फी प्रहार गरिरहेको अवस्था छ, अनि तपाईँहरू साथ नदिने हो भने त हामी कसरी चाहिँ यो अगाडि चाहिँ बढ्ने। त्यस कारणले हामीले के भन्यो, तर यहाँले रेशम चौधरीलाई निकाल्न सक्नु भएको छैन। रेशम चौधरीको बारेमा यस्तो छ, रेशम चौधरीको सन्दर्भमा यो मुलुकमा बडा गाह्रो छ कि एउटा कुरा कि राज्यको जुन 3वटा प्रमुख अङ्ग छ नि, एक अर्काको चाहिँ अधिकार क्षेत्रभित्र प्रवेश गरिरहन्छ कि। जस्तै व्यवस्थापिकाले कार्यपालिकाको क्षेत्रलाई उ गरिदिने, कार्यपालिकाले व्यवस्थापिकालाई, अनि न्यायपालिकाले कार्यपालिकालाई, न्यायपालिकाले उसलाई व्यवस्थापिकालाई, यसरी चाहिँ एक अर्काको सीमा क्षेत्रभित्र गएर मिच्ने काम भइरहेको हुन्छ कि। कुनै पनि देशको सरकारलाई नेतृत्व गर्नेलाई, कार्यपालिकाको प्रमुखलाई चाहिँ देशमा अमन चैन कायम गर्ने, शान्ति व्यवस्था कायम गर्ने, असन्तुष्टिहरू छ भने त्यसलाई सम्बोधन गर्ने अधिकार हुन्छ। त्यसको निम्ति उसले विभिन्न सन्धि सम्झौताहरू गर्छ, र त्यसो गर्दाखेरि यो मुलुकमा पनि पहिला भएकै हो, नभएको होइन। त्यस कारणले चाहिँ जनआन्दोलनमा भयो, त्यति सबैमाथि मुद्दा लागेको थियो, सबै फिर्ता भयो, एकै क्याबिनेटको बैठकबाट सबै फिर्ता भयो। तर यहाँ के गरिदियो भने न्यायालयको एउटा कल्याण श्रेष्ठको 5 जनाको इजलासले के गरिदियो भने कि अदालतको 2वटा तहबाट फैसला भइसकेको मुद्दा फिर्ता गर्न नमिल्ने भनिदियो। अब अप्ठ्यारो स्थिति के भयो भने हामीलाई कि जिल्ला अदालत र उच्च अदालतबाट चाहिँ रेशमजीको फैसला भइसकेको अवस्था छ। अब त्यो एउटा नजिर छ सर्वोच्चको। अब त्यस कारणले अब त्यसलाई त सर्वोच्च बाहेक त अर्को कुनै विकल्पै छैन। त हामीले के भन्यौँ भने अब उहाँहरू पनि सकारात्मक हुनुहुन्थ्यो, सबैले फाइल हेर्नु भएको छ, उहाँहरूलाई रिपोर्टिङ छ, उहाँहरूले पनि रेशम निर्दोष छ, रेशम घटनास्थलमा पनि छैन, कार्यक्रमको दिन ऊ बर्दियामा थियो, उसको कल रेकर्डदेखि लिएर सारा कुराहरू थियो। उसले चाहिँ घटना हुनुभन्दा अगाडि सम्बन्धित जिल्लाको एसपी, सिडिओ, एसएसपी सबलाई फोन गरेर यसो जानकारी आयो, यसो भिडन्त हुने स्थिति छ, कार्यक्रमहरूलाई रोक्नुहोस् भनेर, कर्फ्यू लाउनुहोस् भनेर उल्टै प्रहरी प्रशासनलाई मद्दत गरेको व्यक्ति हो। त्यसकारण ऊ निर्दोष छ, उसलाई चाहिँ फसाइएको, उसलाई निकाल्नुपर्छ भन्ने कुरामा विमति छैन, र फाइल र मिसिल अनुसार पनि त्यहाँ चाहिँ ऊ जित्ने नै हो मुद्दा। त्यसकारण सर्वोच्चबाट त्यसलाई फैसला गराउनुपर्छ भन्ने गरी नै हामी कुरा अगाडि बढाइरहेका थियौँ। जिल्लामा र उच्च अदालतमा एक प्रकारको दबावमा चाहिँ जनदबावमा फैसलाहरू भयो भने तपाईँलाई माग र मुद्दा भन्दा पनि सत्ता केन्द्रित र कुर्सी केन्द्रित राजनीति गर्नु भएको छ भनेर त अर्को आरोप लाग्ने गरे होइन। यस्तो छ के, आरोप लगाउन सजिलो छ, आखिर राजनीतिक दलहरू किन बन्छ त? राजनीतिक दलहरू भनेको सोसियो पोलिटिकल इस्युको लागि अगाडि बढ्ने होइन। तपाईँलाई यदि कुनै जनताले सांसद बनाएर जिताएर पठाउँछ भने के आशाका साथ कि तपाईँलाई सांसद बनाएर पठाउँदैछु, भोलि तपाईँ मन्त्री बनेर यो क्षेत्रको विकास गर्नुहोस् भने होइन। अनि जनताको म्यान्डेट त त्यो हो नि त। तर हामीले के भनेका थियौँ भने हामीले एउटा प्रण ल्याएको थियौँ, जबसम्म हाम्रा माग मुद्दाहरू सम्बोधन हुँदैन तबसम्म हामी सरकारमा जाँदैनौँ। र यहाँलाई स्मरण गरौँ, 2070 सालदेखि 2078 सालसम्म 8 वर्षसम्म हामी कुनै पनि सरकारमा सहभागी भएनौँ। त्यो बिचमा जति पनि सरकारहरू बन्यो, यद्यपि हाम्रो समर्थनको पनि कतिवटा सरकारहरू बनेको थियो। चुनावभन्दा अगाडि चाहिँ प्रचण्डजीको सरकार बन्दा अथवा देउवाजीको सरकार बन्दाखेरि हामीले मोर्चाबाट समर्थन गरेका थियौँ, तर हामी सरकारमा गएका थिएनौँ। यसपालि पनि मैले भने अघि नै यहाँलाई कि ती माग मुद्दाहरू पुरा भइसकेपछि एउटा विश्वासको वातावरणको निम्ति होइन, तपाईँहरू पनि सरकारमा आउनुपर्छ, नभए हामीलाई गाह्रो भइसक्यो, कसरी चाहिँ जस्टिफाई गर्ने। पार्टीभित्रबाट पनि दबाब भइसक्यो कि एकतर्फी रूपमा हामी माग मुद्दा पुरा गर्दै गइरहेका छौँ, तर उहाँहरूले नै हामीलाई विश्वास गरिराख्नु भएको छैन। त्यसकारण हामी बाध्यतावश गएको र पनि माग मुद्दा पुरा गराएर गएको, यतिकै सत्तामा हामी हतार गएको पनि होइन। ती माग मुद्दाहरू पुरा भएपछि गएको हो। त्यसकारण यहाँ के छ भने एक अर्कालाई डिस्क्रेडिट गर्ने, अर्को पार्टीलाई लालछना लाउने, केही नगरे जस्तो गरिदिने। हामीले जुन सेक्रिफाइस 8 वर्षसम्म गऱ्यौँ कि काङ्ग्रेसले एमाले गर्न सक्छ त्यस्तो, माओवादीले त्यस्तो सेक्रिफाइस गर्न सक्छ, जनताको निम्ति माग मुद्दा सम्बोधन नहुन्जेलसम्म हामी सरकारमा जान्नु भनेर प्रण गर्न सक्छ। 8 वर्षसम्म हामी सरकारबाट टाढा भएको हो नि। र पनि हामी सरकारमा जाँदा के हाम्रो चाहिँ उपस्थिति बढी भयो भनेर जालझेल गरेर न्यायालयबाट चाहिँ त्यो सबै मन्त्रीहरूलाई हटाउने काम भयो। यो कानुन मिलेन, त्यो कानुन मिलेन, जबकि त्यस अगाडिको मुद्दाहरू कायमै थियो। यहाँलाई कस्तो समय यहाँ अदालतले गर्छ हेर्नुहोस्, त्यही विष्णु पौडेल के भन्छ मन्त्री थियो, र त्यो दिन जुन दिन चाहिँ सबैलाई फेरि रिसफल भयो, त्यो दिन चाहिँ त्यो मन्त्री हटेर नयाँ उप प्रधानमन्त्रीको शपथ ग्रहण गरेको हो उनले। मन्त्रीको होइन, उप प्रधानमन्त्रीको शपथ ग्रहण गरे हो उनले, तर उनलाई चाहिँ हटाइएन।
कतिसम्मको बायस्ड न्यायालयले फैसला गर्छ त्यसो भए भनिदिनुहोस् न, यहाँहरू अहिले देउबा सरकारलाई साथ र सहयोग दिनुभएको छ कि प्रतिपक्षमा हुनुहुन्छ? यस्तो छ, हामी छौँ प्रतिपक्षमै, तर हामीले के भन्यौँ भने यो सरकारले हामीसँग, अहिलेको सरकारले हामीसँग साथ खोज्यो। साथ खोजेपछि हामीले के भन्यौँ भने पहिलाकै हाम्रो त त्यही हो कि हाम्रो यो माग मुद्दाहरू अझै बाँकी छ, आंशिक रूपमा पुरा भएको छ, यो यदि तपाईँले पुरा गर्नुहुन्छ भने हामी साथ दिन्छौँ भन्यौँ। त उहाँले सार्वजनिक रूपमा हाउसमै हाम्रो सबै मागहरू सम्बोधन गर्ने उहाँले चाहिँ प्रतिबद्धता व्यक्त गर्नुभयो। सरकारको न्यूनतम साझा कार्यक्रम जो उहाँहरूले बनाउनु भयो त्यसमा पनि हाम्रा माग मुद्दाहरूलाई उहाँहरूले समावेश गर्नुभएको छ। त्यसकारण हामी वेट एन्ड सीको पोजिसनमा छौँ। हामीले यो सरकारलाई सघाउने नै भनेका छौँ। तर यदि यो सरकार जाने कि नजाने होइन, जबसम्म हाम्रो माग मुद्दाहरू उहाँहरूले अब सम्बोधन गर्नुहुन्न, त्यसमा सकारात्मक रूपमा अगाडि बढ्नुहुन्न, तबसम्म हामी सरकारमा जाँदैनौँ भनेका छौँ। र हामी सरकारलाई समर्थन गरेर पनि आज हाउसमा हामी चाहिँ प्रतिपक्षको भूमिकामा बसेका छौँ, प्रतिपक्षकै बेन्चमा हामी बसेका छौँ। अब हामी थोरै प्रसङ्ग चेन्ज गरौँ, संविधानको कुरा गरौँ। यहाँहरूले संविधानलाई संशोधन गर्नुपर्छ भनेर संविधान बनेकै दिनदेखि यहाँहरूले चाहिँ माग तिर्साइरहनु भएको छ। यो दिनलाई कालो दिनको रूपमा पनि यहाँहरूले मान्दै आउनु भएको छ। तर यही संविधानमा टेकेर राजनीति गर्नुभएको छ, यही संविधानमा टेकेर मन्त्री बन्नु भएको छ, यही संविधानमा टेकेर विभिन्न पदहरूमा पुग्नु भएको छ। तर त्यसैको विरोध चाहिँ किन गरिरहनुहुन्छ? यो आरोप तपाईँहरूलाई अर्को आरोप छ। यो आरोप होइन, यो एउटा पछिल्लो केही समयदेखि एउटा न्यारेटिभ सेट गर्न खोजिँदैछ। भन्नाले म भनिरहेको छु कि मेरो टाउको दुखिरहेछ, तर तपाईँले बारम्बार मलाई के भन्दै हुनुहुन्छ, होइन तपाईँको टाउको होइन तपाईँको पेट दुखिरहेछ भनेर, तपाईँको पेट दुखिरहेछ भनिराख्नु भएको छ। मेरो टाउको दुखिरहेछ, तपाईँले पेट दुखिरहेछ भन्नुभएको छ। हामीले के भनेका छौँ भने यो संविधान अपूर्ण छ, अधुरो छ, यसलाई पूर्णता दिनुपर्छ भनेका छौँ। त्यो भनेको के हो भने हामीले संशोधनको कुरा उठाएका छौँ। संशोधन गर्नु भनेकै के हो भने आंशिक रूपमा हामीले स्वीकार गरेको हो। यसमा लोकतन्त्रको जुन अवयवहरू छ त्यसलाई हामीले स्वीकार गरेका छौँ। हामीले संहिता एक्सेप्ट गरेका छौँ, हामीले निर्वाचन प्रणाली एक्सेप्ट गरेका छौँ, गणतन्त्रात्मक व्यवस्था हामीले एक्सेप्ट गरेका छौँ, त समावेशताको कुराहरूमा हामीले एक्सेप्ट गरेका छौँ। त हाम्रो असन्तुष्टिहरू केही विषयहरूमा अझै छन् र त्यो असन्तुष्टि हाम्रो भन्नाले सारा नेपाली जनताको असन्तुष्टि हो। त त्यो असन्तुष्टिहरूलाई पनि सम्बोधन गरौँ अनि सँगै दीपावली मनाउला भने हो। हामीले चाहिँ यो संविधान पूर्ण रूपमा अस्वीकृत गरेका छौँ भनेकै छैन। अब यो संविधानलाई मानेर त हामी निर्वाचनमा भाग लिन गएको हो नि। हामीले निर्वाचनमा लोकतन्त्रको सबैभन्दा सुन्दर व्यवस्था त निर्वाचन, आवधिक निर्वाचन हो नि। अब निर्वाचनमा भाग नलिएको भए यिनीहरू त लोकतन्त्रमा पनि विश्वास गर्दैन भन्छ। त संशोधनको कुरा गर्नु भनेको संशोधन गर्नुपर्ने थियो भने अन्य पक्षले यहाँहरूलाई किन साथ दिइरहेका छैनन् त यो पनि जानौ न। होइन, दिइरहेका छन्। हामी चाहिँ कुरालाई सबैलाई छुट्टा छुट्टै राखेर नगरौँ, कुरालाई इन्ट्याक्ट राखेर गरौँ। अहिलेको यही प्रधानमन्त्री जो हुनुहुन्छ हाम्रो सामान्य शेरबहादुर देउवाजी, उहाँले चाहिँ 74 सालमा भदौमा संशोधन प्रस्ताव अगाडि बढाउनु भएको होइन, बढाउनु भएको हो नि। र उहाँले संशोधनको प्रस्ताव अगाडि बढाउँदा हाउसमा चाहिँ हामीले 57% मत पाएको हो नि। त हाउसको 57%ले संशोधनका पक्षमा चाहिँ मतदान गर्नु भनेको हाम्रो मुद्दा त स्थापित छ नि त, होइन? यो मागहरू फुल स्टप समेत चेन्ज हुँदैन भन्ने पार्टीहरू पनि त छन् नि। मैले त्यही भन्दै होइन, सुन्नुहोस्, त्यो पार्टीहरूको सन्दर्भमा पनि यहाँलाई बताउँ। पहिलोचोटि केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, हामी चाहिँ आन्दोलनमा थियौँ, हामीसँग नियमित संवाद र वार्ताहरू भइरहेको अवस्था थियो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग। उहाँ चाहिँ भारत भ्रमणमा जाने कुरा थियो। भोलिपल्ट चाहिँ उहाँ भारत भ्रमणमा जाँदै हुनुहुन्थ्यो। अघिल्लो दिन चाहिँ हामी वार्तामा थियौँ, वार्ता समिति। त्यहाँ चाहिँ यो सबै जे विषयहरू हामीले देउवाजीले प्रधानमन्त्री हुँदा जे विषयहरू हाउसमा बढाउनु भएको थियो ती सबै विषयमा काङ्ग्रेस, एमाले, माओवादी तीनवटैको संयुक्त वार्ता समिति र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको बिचमा उहाँ चाहिँ पहिलोचोटि प्रधानमन्त्री भएर भारत भ्रमण जानु अघिल्लो दिन एउटा सहमति भयो। ल अब यो अनुसार कार्यान्वयन गर्ने, यसलाई चाहिँ संविधान संशोधन गरेर अगाडि बढ्ने सहमति भयो। सहमति भएपछि एमालेको तर्फबाट भीम रावलजी हुनुहुन्थ्यो वार्ता समितिमा, माओवादीबाट कृष्णबहादुर महरा हुनुहुन्थ्यो र काङ्ग्रेसबाट हाम्रो महेश आचार्यजी हुनुहुन्थ्यो। यता लोकतान्त्रिक मोर्चाबाट म लगायत अन्य साथीहरू हामीहरू थियौँ। सिंहदरबारमा वार्ता चल्दै थियो। त्यो सबै भइसकेपछि ड्राफ्ट तयार भयो, हाम्रो सबैको नाम लेखियो, अब साइन गर्नुपर्ने थियो। भीम रावलजीले के भन्नुभयो, यसो गरौँ न कि पहिला एक्चुअली चियाहरू खाउँ, मुख मिठ्याउँ, अनि त्यसपछि चाहिँ हस्ताक्षर गरेर शुभ गरेर गर्नुपर्छ। यति भनेर उहाँ चाहिँ कोठाबाट बाहिरिनु भयो, फोन गर्नुभयो कता। 10 मिनटमा आउनुभयो, हामी चिया खाँदै थियौँ। उहाँले के भन्नुभयो, अब यसो भयो कि ठिकै छ, कुराहरू यिनै हुन्, तर चाहिँ अब प्रधानमन्त्रीज्यू भारत भ्रमणबाट फर्केर आएपछि
अनि यसलाई हस्ताक्षर गरौँला भनेर त्यहाँ रोकिएको हो हेर्नुहोस् है। अर्थात् जुन पार्टीहरूले कमा फुल स्टप पनि चेन्ज गर्दिन भन्छ नि, ती पार्टीहरूले पनि त्यहाँ सहमति गरिसकेको अवस्था थियो र त्यो दिन चाहिँ त्यसरी भएपछि रोकियो। र त्यो दिन के गर्नुभयो भनेपछि प्रधानमन्त्रीज्यूले एउटा राज्य पुनर्संरचनाको सन्दर्भमा चाहिँ एउटा आयोग बनाउनु भयो र त्यो आयोग कमल थापाको अध्यक्षतामा उहाँले बनाइदिनु भयो। कमल थापाजी त्यो सरकारको प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको अध्यक्षतामा बनाउनु भयो र हामीलाई चाहिँ सदस्य माग्नुभयो। हामीले त्यो आयोगलाई मानेनौँ, हामीले यो आयोगलाई मान्दैनौँ भन्यौँ। त त्यस कारण के हो भने यहाँले जो संशोधनको कुरा गर्नुभयो नि, संशोधनमा अब त्यसको कन्टेन्ट्सहरूमा अहिले हामी छलफल गरौँला, तर त्यो संशोधनको पक्षमा ती सबै पार्टी एकचोटि सहमत भएको हो र काङ्ग्रेस र माओवादीले त संशोधन प्रस्ताव हाउसमा बढाएकै हो, मतदान पनि गरेको हो। हामीले 57% मत प्राप्त गरेको हो। त्यतिखेर राप्रपाले मात्रै पनि यदि हामीलाई साथ दिएको भए, राप्रपा नेपालले कमल थापाको पार्टीले त्यतिखेर साथ दिएको भए अनि मात्रै पनि साथ दिएको भए पनि त्यो संविधान के भन्छ त्यो संशोधन हुन्थ्यो। तर उहाँहरूले पनि भनेर धोका दिनुभयो, गर्नु भएन। उहाँहरूले अर्को इस्युहरू छिराउन थाल्नु भयो। उसो भए भनेर कहाँनिर छिद्र छ त्यो पुरा गर्नुपर्ने छ। यस्तो हो कि हामीले कुनै नयाँ कुरा गरेको होइन। पहिलो कुरा त के हो, यहाँले अघि नै भन्नुभयो कि यो संविधान बनेको दिनदेखि हामी असन्तुष्ट छौँ, त्यही दिनदेखि आन्दोलन छौँ। होइन नि, यो संविधानको मस्यौदा बनेको बेलादेखि चाहिँ हामी चाहिँ आन्दोलनमा छौँ। संविधान जारी हुनुभन्दा अगाडिदेखि र मस्यौदामा हामीले चाहिँ विरोध गरेका थियौँ। कालो दिनको रूपमा त असोज 3 लाई नै मान्नु भयो नि। ठिक हो। अनि के भयो भनेपछि असोज 3 लाई कालो दिन मान्नुको अर्को प्रमुख कारण के हो भने जुन दिन यहाँ संविधान जारी हुँदै थियो त्यही दिन वीरगन्जमा चाहिँ शत्रुघ्न पटेललाई गोली ठोकेर मारियो। अर्थात् शहीदको रगतको छिटा परेको यो संविधान हो। त्यही दिन शहादत प्राप्त गरेको अवस्था छ। आधा मुलुकमा दीपावली मनाइरहँदाखेरि आधा मुलुकमा चाहिँ पुरै ब्ल्याकआउट थियो, अन्धकार थियो। त्यस कारणले के हुन्छ भने त्यसकारण हामीले चाहिँ कालो दिवस मनाएको। के हुन्छ लोकतन्त्रको सुन्दर पक्ष, लोकतन्त्र आफैमा यति राम्रो व्यवस्था हो नि। लोकतन्त्रको सबभन्दा सुन्दर पक्ष के हो भने यदि वास्तवमा लोकतन्त्र छ भने लोकतान्त्रिक मुलुकमा यदि एकजना नागरिकले यदि सडकमा उभिएर सार्वजनिक ठाउँमा यदि उसले भन्छ कि मलाई यो व्यवस्थामा यो कुरासँग चित्त बुझेन भने राज्यले त्यसलाई सन्तुष्ट गर्नुपर्छ, उसको माग सम्बोधन गर्नुपर्छ। यहाँ त हेर्नुहोस् कि केशवजी मैले यहीँनिर प्रसङ्ग त्यति बेलाको अवस्था कस्तो थियो भने हाम्रो दक्षिणी छिमेकी देशले संविधान जारी नगर भनेर चाहिँ भनेको अवस्था थियो भन्ने सुनिन्छ। त्यसपछि यो संविधान जारी नगर भन्दा भन्दै सुशील कोइरालाको नेतृत्वको सरकारले संविधान जारी गर्यो। यद्यपि भारत सन्तुष्ट थिएन, उसले प्रयोग चाहिँ यहाँहरूलाई गर्यो भनेर पनि भनिन्छ नि। होइन, बडा गाह्रो छ कि यहाँ आन्दोलन त हामी पहिलादेखि गरिरहेका थियौँ। हामीले त असाढदेखि नै आन्दोलन गरिरहेका थियौँ। असोजमा न संविधान जारी भयो त हामी त आन्दोलनमा थियौँ। हेर्नुहोस्, आन्दोलन लगातार चलिरहेको अवस्था थियो। आन्दोलनमा यस्तो अवस्था सिर्जना भयो। अब स्वाभाविक कुरा हो, छिमेकी मुलुकहरूलाई चासो हुन्छ। जस्तै तपाईँकै घरको छेउमा छिमेकीले सधैँ दिनरात कचकच कचकच होहल्ला गर्न थाल्यो, एकै ठाउँमा घर टाँसिएको छ भने तपाईँलाई अप्ठ्यारो हुन्छ नि। तपाईँले त चासो लिन थाल्नुहुन्छ नि। पछि 2-4 दिन तपाईँले ल ठिकै छ भयो जे भयो भन्नु होला, तर पछि त तपाईँले इन्ट्रेस्ट लिनुहुन्छ नि। होइन, यसरी गर्न पाइँदैन, एउटा बसेर सहमति गर्नु होला, राम्रोसँग गर्नु। वास्तविकता के हो भनेर खोज्न थालिन्छ नि। किन यसरी गरेर डिस्टर्ब गरिरहेछ? छिमेकी त चेन्ज गर्न सकिन्न नि। त अनि छिमेकीहरूले चासो लिएको हो कि के हो, तपाईँहरूको मुलुकमा आन्दोलन चलिरहेछ, सङ्घर्ष भइरहेछ, ज्यान दिइरहेछ मान्छेले। ज्यानै त कसैले यतिकै दिँदैन नि। ज्यानै फाल्नलाई मान्छे तयार छ भनेपछि चाहिँ तपाईँहरू हुनुभयो भन्ने कुरा प्रयोग भएको होइन। प्रयोग त्यसलाई भनिँदैन। के हुन्छ भने लोकतान्त्रिक, जस्तै म भन्छु नि, अहिले मानव अफगानिस्तानमा भइरहेको गतिविधिमा हामी बोलिरहेका छौँ नि, हामीले सद्भाव राखिरहेका छौँ नि, यसो हुनु हुँदैन, त्यहाँ मानवाधिकार हनन हुनु हुँदैन बोलिरहेका छौँ नि। त्यो बोल्नुको अर्थ के हो कि लोकतन्त्रमा विश्वास गर्ने र मानवताको सवालमा विश्वमा कहीँ पनि कुनै घटना हुन्छ भने सबैले एक अर्कालाई चासो राख्नुपर्छ। त्यसमा सबैको त्यो चासोको विषय हुन्छ मानवताको सवालमा। अहिले वर्ल्ड ग्लोबलाइजेसनको जमाना हो, एक ठाउँको असर अर्को ठाउँ पर्छ। त्यस कारणले लोकतान्त्रिक मुलुकहरूले त्यसमा चासो राख्नु स्वाभाविक विषय हो। हामीलाई भन्नुहोस् न, यो मुलुकमा जति परिवर्तनहरू भएको छ, के राजा त्रिभुवनलाई चाहिँ भारतले शरण दिएर यो मुलुकमा चाहिँ राणा शासन अन्त गरेको होइन? त्यही काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरू जो आफूलाई चाहिँ अहिले चर्को चाहिँ उग्र राष्ट्रवादी भनेर जसले आफूलाई बताइरहेका छन्, तिनीहरूको पार्टीको स्थापना कहाँ भएको छ? भारतमा भएको होइन। तिनीहरू प्रतिबन्धित बेलामा भारतमै गएर राजनीति गरे होइन? सबै बनारसमा बसेर पटनामा बसेर तिनीहरू राजनीति गरेको होइन? अनि ती पार्टीहरू चाहिँ आफू त्यताबाट सञ्चालन गर्दा तपाईहरुलाई देखिरहेछ उही पार्टीहरु। त्यति मात्रै होइन, माओवादीमा आउनुस् न, अझै पछिल्लो चरणको कुरा गरौँ न। 12 वर्ष जनयुद्ध गरे, कहाँ बसेर गर्यो? र पछि चाहिँ यो सहमति गर्न आउँदा 12 बुँदे समझदारी कहाँ भयो?
अनि त्यसकारण के हुन्छ भने लोकतान्त्रिक मुलुकहरूले चासो राख्छ मानवताको सवालमा। त्यसकारण किन तैँले चासो राखिस् भन्न पाइन्छ? तपाईँ चाहिँ कचकच गरिराख्ने अनि तपाईँले छिमेकीले चाहिँ होइन यसो नगर्नुहोस् भनेर भन्दा ए हस्तक्षेप गरिस् भन्ने कुरा हुन्छ त? उसले त चासो राख्छ, उसलाई डिस्टर्ब भइरहेछ, उसले बोल्छ भन्छ मिलेर बसौँ न एकै ठाउँ छ, छिमेकी त चेन्ज हुँदैन नि। त्यस कारणले यहाँ के छ भने अब व्याख्या गर्ने चलन छ। अनि के भन्छ 46 सालको जनआन्दोलनमा भारतले सहयोग गरे होइन, अझ चाहिँ कति मान्छे पठाएर काठमाडौँमा आन्दोलन गरिदिया होइन, अनि के भन्छ यो 62-63 का आन्दोलनमा भारतको सहयोग थिएन? त्यो देखिएन क्या? विधान त यहाँहरूलाई देखियो, यहाँहरूलाई देखियो, यहाँहरू भारत प्रस्त हुनुहुन्छ भनेर यहाँनिर देखियो। तपाईहरुलाई यही गलत छ के? हामी कहाँ छौँ त? राज्य सत्ता हाम्रो हातमा छ। यो 250 वर्षदेखि यो मुलुक सञ्चालन जसले गरिरहेका छन् ती शासन सत्तामा भएको जो शासक वर्ग हो उसको हातमा नै शासन व्यवस्था छ। त जनताले त कुनै देशसँग गएर कुनै सन्धि सम्झौता गर्दैन नि, शासक वर्गले गर्छ नि। त शासन व्यवस्थामा को छ? त शासन व्यवस्थामा जो छ उसले नै सबै विभिन्न देशहरूसँग चाहिँ उसले विभिन्न किसिमको सन्धि सम्झौताहरू गरिरहेको अवस्था छ। हामीले त गरेका छैन। चाहे बेला बेलामा राष्ट्रघातका कुराहरू उठ्ने गरेको छ, त्यो कसले गरेको छ? त्यही काङ्ग्रेस एमालेहरूले गरे होइन। अनि चाहिँ आरोप चाहिँ अरूलाई लाउने यहाँ सजिलो छ के? सजिलो के छ भने यो एउटा के हुन्छ भने रुल गर्ने यो तरिका हो। हेर्नुहोस्, जब सबै जागरुक हुन थाल्छ, बोल्न थाल्छ, जनताको मुखमा बोली आउन थाल्छ, अनि के हुन्छ भनेपछि मान्छेले त्यसलाई चाहिँ गलत देखाउनलाई प्रपञ्चहरू रच्छन्। त यहाँ के भयो भने अब हामीले अधिकारको कुरा गऱ्यौँ, त्यही प्रकृतिको आन्दोलन 62-63 मा यहाँ काठमाडौँमा तपाईँलाई याद छ होला 10-12 जनाभन्दा बढी निस्किन्थेन राजाको विरुद्धको आन्दोलनमा। पहिलोचोटि जनकपुरबाट हामीले 1 लाख जनता सडकमा ल्यायौँ, अनि बल्ल हौसियो, अनि बल्ल चाहिँ देशैभरि जनता जब मधेसको भूमिबाट जब जनता ओर्लिन थाल्यो सडकमा, अनि काठमाडौँदेखि लिएर पहाडी हिमालमा मान्छेहरू सडकमा ओर्लिन थाल्यो, अनि 62-63 को जनआन्दोलन सफल भएको हो। पहिलो सहित चाहिँ राजविराजमा भएको छ जनआन्दोलनको। त त्यही प्रकृतिको आन्दोलन सँगै मिलेर गर्दा त्यो सब ठिक हुने, अनि चाहिँ आफ्नो अधिकारको कुरा हामीले गर्दा त्यो कसरी बेठिक हुन्छ? त्यसकारणले यी सन्दर्भमा हामीले के भन्यौँ भने कि संशोधनमा हामीले केही कुराहरू अहिले पनि अझै पनि प्राइभेट बिलको रूपमा हामीले हाउसमा चाहिँ दर्ता गरेका छौँ। त त्यसमा के हो भने जस्तै हामीले के भन्यौँ भने नेपाल हाम्रो संविधानमा लेखिएको छ प्रस्तावनामा नेपाल बहुभाषिक, बहुधार्मिक, बहुजातीय, बहुसांस्कृतिक मुलुक हो भनिएको हो। त्यो भनेको त विविधतालाई स्वीकारेको हो नि त संविधानले। त विविधता भनेको के? त्यो पुरानो राजाको महेन्द्रको हिसाबले एउटै भाषा एउटै भेष भनेर त भएन नि। त यहाँ बोलिने जति पनि मातृभाषाहरू छन् त्यसमा सरकारी कामकाज हुनुपर्छ भनेर हामीले भन्यो। यो संविधानको धारा 6 को कुरा हो। त यसमा हामीले दुईटा कुरा भनेका छौँ। एउटा चाहिँ नेपालमा जति पनि भाषा बोलिन्छ, भाषा भनेको त मुलुकको सम्पत्ति हो नि। विश्वमा यति धेरै विविधता छैन अरू मुलुकहरूमा, त त्यसलाई हामी सम्पत्ति पनि भन्ने, संविधानको प्रस्तावनाले पनि स्वीकार्ने। त्यसकारणले नेपालमा बोलिने जति पनि भाषाहरू छन् 123 वटै भाषालाई चाहिँ एउटा अनुसूची बनाएर संविधानमा राख्नु पर्यो, त्यसको संरक्षण गर्नुपर्छ। त्यसकारण एउटा त्यो राखिदिनु पर्यो। दोस्रो के भन्यौँ भने नेपाली बाहेक अन्य भाषाहरूमा पनि सरकारी कामकाज हुनुपर्छ भने त्यो भनेको त सबै मातृभाषाहरूमा भन्या हुन्छ। जस्तै अहिले भर्खरै तपाईँले भन्दाखेरि सामान्य लागेको छ, होइन गरुङ्गो किन भइरहेछ यो कुरा? त्यही भन्दैछु। यहाँ के छ भने नियत खराब भएपछि गरुङ्गो लाग्छ। केही जस्तै कि अहिले भर्खरै तर नियत खराब भएकासँग त यहाँहरूले सहकार्य गर्दै त्यही भन्दैछु। अब बाध्यता छ गर्ने के? अब राजनीति यही गर्नु छ, यही भूगोलमा बसेर हामीले राजनीति गर्ने हो। अब राजनीतिमा फेरि सधैँको लागि न कोही मित्र हुन्छ न कोही शत्रु हुन्छ। त यहाँ के भयो भने पाएको अवसर पनि छन्नु छैन। अनि होइन, पाएको अवसर त हामीले पाएकै छैनौँ। हामीले खास भन्नुभयो भने के अवसर हुन्छ? अहिलेको यो वेस्ट मिनिस्टर मोडलमा प्रधानमन्त्री सर्वसर्वा हुन्छ, मन्त्रीहरूको केही चल्दैन। तपाईँले क्याबिनेटमा हेर्नु न, भर्खरै केपी ओलीजीको सरकार थियो, प्रधानमन्त्रीले जे चाहन्थ्यो त्यो हुन्थ्यो। त्यहाँ चाहिँ क्याबिनेटको डिसिजन हुँदाखेरि माइन्युट लेखिँदैन, बहुमत अल्पमत हुँदैन, प्रधानमन्त्रीले जे साइन गर्यो त्यही फाइनल हुन्छ। त त्यस कारणले त्यो त एकल व्यवस्था हो नि त। यो वेस्ट मिनिस्टर मोडल भन्नलाई चाहिँ लोकतान्त्रिक विधि प्रक्रिया, तर चाहिँ हुने भनेको के हो त? एकात्मक त्यो शैली नै हो, एकदम तानाशाही प्रवृत्ति हो। हेर्नुहोस् है, एक्लै त्यो निर्णय गर्छ। अरू मन्त्रीहरूलाई तपाईँले जुनसुकै प्रस्ताव लानुहोस्, प्रधानमन्त्रीलाई चित्त बुझेन उसले पास गरिदिँदैन। तर तपाईँले कुनै प्रस्ताव नलानुहोस्, तपाईँलाई इच्छा छैन, तपाईँको सचिव मार्फत ल्याएर पनि प्रधानमन्त्रीले पास गरेर अगाडि बढाउनु। उसो भए भन्दैछु यो संविधानभित्रका कुराहरू या राखेका कुराहरूलाई चाहिँ कहिले पूर्णता दिने र कसरी दिने भन्ने कुराहरू पनि त्यसको विषयमा सामान्य अलिकति चर्चा गरौँ कि जस्तै भाषामा दुईटा विषय थियो। एउटा चाहिँ अनुसूची बनाएर राखिदिने, अर्को भाषिक आयोगले सिफारिस गरेको भाषाहरूमा सरकारी कामकाज गर्ने। अहिले भर्खर चाहिँ भाषिक आयोगले 6 वर्ष लगाएर हेर्नुहोस् अहिले सिफारिस गरेको छ। अब यो कहिले चाहिँ लागू हुने हो टुङ्गो छैन। एउटा यहाँनिर। दोस्रो नागरिकताको विषयमा, नागरिकतामा 3 वटा कुरा हामीले उठायौँ। एउटा संविधानले नै के भन्यो भने कि 2072 असोज 3 गतेसम्म यो मुलुकमा जो पनि जन्मसिद्ध नागरिक छन् तिनका सन्तानले चाहिँ वंशजको नागरिकता प्राप्त गर्ने संविधानले भनिदियो। तर चाहिँ कानुन नबनाएर 6 वर्षमा
10औं लाख युवाहरू चाहिँ आफ्नै मुलुकमा चाहिँ अनागरिक भएर बसेको अवस्था छ। न ऊ उच्च शिक्षा पढ्न पाइरहेको छ, न ऊ जागिर गर्न पाएको छ, न बिजनेस व्यापार गर्न पाएको छ, न ऊ नागरिकता नबनेर पासपोर्ट बनाएर विदेश जान पाएको छ। त आफ्नै मुलुकमा अनागरिकको राज्यविहीनताको अवस्थामा छ। त्यसकारण त्यसको निम्ति चाहिँ तत्काल समाधान खोज्नुपर्छ, एउटा यो विषय। अर्को विषय यहाँ के भनिदियो भने बिहे गरेर ल्याउनेलाई अङ्गीकृत भनिदिएको छ। हेर्नुहोस्, अङ्गीकृत भनेको के हो भने परिभाषा कि कुनै विदेशी मुलुकको नागरिक हाम्रो मुलुकमा आर्थिक सामाजिक गतिविधि लामो समयदेखि गरिरहेको अवस्था छ भने राज्यलाई लागेमा त्यो विदेशी नागरिकलाई दिन सक्ने प्रकृतिको नागरिकतालाई अङ्गीकृत भन्छ, अङ्गीकरण गर्ने भने हो। तर बिहेबारी गरेर ल्याउने भनेको त्यो अनिवार्यता भयो नि, त्यो त तपाईँको वंशमै आयो नि। पहिला राजा महाराजाहरूले कहाँको राजकुमारी बिहे गर्थ्यो, अर्कै देशको राजकुमारी बिहे गर्थ्यो नि, आएर यहाँ बडा महारानी हुन्थेन। अनि चाहिँ ऊ महारानी हुँदाखेरि त्यतिखेर चाहिँ यी कुराहरू नउठ्ने, अहिले आएर चाहिँ यो काइते कुरा गरेर त हामीले के भन्यौँ भने यो अपमान हो के। एक त नागरिकतै नदिनु, दिन मन छैन नदिए भइगयो नि, र नागरिकता दिएर नागरिकको बिचमा राज्यले नै विभेद गर्नु हुँदैन। त्यसकारण हामीले के भन्यौँ कि त त्यसलाई वंशजै भन्नुहोस्, बिहे गरेर आएकोलाई कमसेकम, होइन भने वैवाहिक अङ्गीकृत भन्नुहोस्, वैवाहिक अङ्गीकृत भन्नुपर्छ। किनभने त्यो अपमान हो के, त्यो ठुलो अपमान हो नागरिकको। त्यसकारण एउटा त्यो भनेका छौँ। तेस्रो के भनेका छौँ भने जस्तै एउटा ठुलो समस्या आयो अहिले, जस्तै ब्रिटिस आर्मीमा अथवा इन्डियन आर्मीमा गोर्खा सैनिकमा नेपाली नागरिकलाई त्यो सुविधा दिएको छ नि, तिनीहरू त्यहाँको त्यो जागिर गर्न पाउँछन्। त तिनीहरू त्यहाँ नेपाली नागरिकको रूपमा सुविधा पायो, 20-30 वर्ष सेवा अवधि हुन्छ। त्यहाँ काम गर्दाखेरि उनीहरू त्यहाँको सेवा सुविधा अलिकति प्राप्त गर्नलाई त्यहाँको पनि सिटिजनसिप लियो भने उनीहरूले बढी सेवा सुविधा प्राप्त गर्छ। त 20-30 वर्षको लागि गएको हुन्छ, अब आर्मी नै भइसकेपछि त्यहाँको सेवा सुविधा लिनलाई उनीहरू त्यो गर्छ। अनि त्यसो गर्दाखेरि उसलाई चाहिँ यहाँ त्यो दोहोरो नागरिकता भयो भनेर नागरिकता हटाउने रहेछ। त त्यो यदि उतै बस्न खोज्यो भने त ठिकै छ, उतै बसोस्। तर जो यहाँ बस्न खोजिरहेछ उसलाई त त्यो दोहोरो नागरिकताको प्रावधान त लाउनु भएन, किन त ऊ त नेपाली नागरिकको रूपमा न त्यो सुविधा पाएको, चाहे ब्रिटिस गभर्मेन्टले अथवा इन्डियन गभर्मेन्टले दिएको छ। त्यसले त राज्यलाई झन् चाहिँ राम्रै फाइदै भएको छ। अनि त्यस कारणले अनि अर्को त्यसमा समस्या के गरिदिएको छ भने तिनका सन्तानलाई अब 20-30 वर्ष उतै हुँदा 18 वर्ष भयो, 16 वर्ष भयो, नागरिकता बनाउने बेला भयो, उतै बढ्या छ, पढ्या छ, हुर्किया छ। त जो उतै बस्छ केही भन्नु छैन, तर जो यहाँ बस्छु भन्छ उसले त वंशजको नागरिकता पाउनु पर्यो नि। त त्यसमा उसो भए भन्नुहोस्, वर्तमान सरकारले तपाईँले भने जति अथवा चाहिँ तपाईँहरूको माग जति सम्बोधन गर्ने कुरामा कतिको तदारुकता देखाएको छ? अब यस्तो छ, यी सबै विषयहरूमा पहिला पनि राय छलफलहरू भएर मैले अघि नै पनि भने कि पहिलोचोटि प्रधानमन्त्री हुँदा केपी ओलीजी जतिखेर हुनुहुन्थ्यो त्यतिखेर यी विषयमा सहमतिहरू पनि भएको हो। अझ राष्ट्रिय सभाको विषयमा पनि थियो, प्रतिनिधित्वको विषयमा। अब 17 लाख जनसङ्ख्या भएको प्रदेश, पश्चिम प्रदेशबाट पनि 8 जना प्रतिनिधित्व, अनि यो 2 नम्बर प्रदेशमा जहाँ 53 लाख जनसङ्ख्या छ, यो बागमती प्रदेश जहाँ 54 लाख जनसङ्ख्या छ, त 54-53 लाखबाट पनि 8 जना, त्यहाँबाट पनि 8 जना, यो त बडा बेमेलपूर्ण भयो। त्यसकारण चाहिँ त्यसलाई चाहिँ समान जनसङ्ख्याको आधारमा गर्नुपर्छ भने हो। राष्ट्रिय सभामा फेरि के गरिदिएको छ भने बदमासी कि संविधानमा परिभाषा लेखिएको छ, राष्ट्रिय सभा भनेको प्रदेश सभाहरूको सभा हो। त प्रदेश सभाहरूको सभा हो भने त प्रदेश सदस्य न त्यसको भोटर हुनुपर्छ। यहाँ त्यो पञ्चायती शैलीमा स्थानीय तहको प्रमुखलाई पनि भोटर बनाइदिएको छ कि त परिभाषा बदल्नु पर्यो कि राष्ट्रिय सभा भनेको स्थानीय तह र प्रदेश सभाहरूको सभालाई राष्ट्रिय सभा भनिन्छ भन्नु पर्यो। त परिभाषा एउटा हुने, अनि त्यसमा चाहिँ त्यो पनि त्यसलाई चाहिँ निर्वाचक मण्डलबाट हटाउनु पर्छ, त्यसलाई पनि करेक्सन गर्नुपर्छ भने हो। सबभन्दा महत्त्वपूर्ण विषय सीमाङ्कनको हो। हेर्नुहोस्, पहिलो संविधान सभा विघटन भएकै सीमाङ्कनको विषयमा कुरा नमिलेर हो। त त्यतिखेर के भनेको थियो भने हामी भर्खर आन्दोलन गरेर आएका थियौँ, हामीसँग राज्यले सहमति गरेको थियो। 64 साल फागुन 16 गते 8 बुँदे समझदारी भएको थियो, प्रष्ट रूपमा चाहिँ मध्य प्रदेश स्वायत्त प्रदेश बनाउने कुरा गरेको थियो। अनि हामीले झापादेखि कञ्चनपुरको एउटा मध्य प्रदेश बनाउने भन्यौँ। तर के भयो भने होइन, एउटा चाहिँ आयोग बनाऊ, त्यो आयोगले जे रिपोर्ट दिन्छ त्यो आधारमा गरौँला भन्यो। हामीले भन्यो ल ठिकै छ त गरौँ नि त। आयोग बन्यो, मदन परियारको अध्यक्षतामा राज्य पुनर्संरचना सम्बन्धी उच्च स्तरीय सुझाव आयोग बन्यो। त्यो आयोगको बहुमतले चाहिँ 10+1 प्रदेश, पहिचानको 5 आधार र सामर्थ्यको 4 आधारमा चाहिँ 10+1 प्रदेशको खाका ल्यायो। त्यसमा मधेसमा चाहिँ 2टा प्रदेश गरिदियो। हामीले भन्यो ल ठिकै छ, यदि यतिसम्म कम्प्रोमाइज गरेर संविधान बन्छ भने बनाऊ, हामी तयार छौँ, हामी एउटाबाट 2टासम्म पनि स्वीकार गर्न तयार छौँ भनेर हामी त्यति लचकता देखाएर अगाडि बढ्यौँ। तर त्यतिखेर त्यो जारी भएन। त्यसकारण हामीले के भन्यौँ भने त्यो जो बटम लाइन छ 10+1 प्रदेशको, त्यही आधारमा सीमाङ्कन गरिनुपर्छ। अहिले के गरिदियो भने खिचडी संहिता बनाइदियो। हेर्नु, अझै पनि त्यही हो तपाईँहरूको माग, एउटा बटम लाइन त्यही हो। सीमाङ्कनको सन्दर्भमा हाम्रो बटम लाइन त्यही नै हो, 10+1 प्रदेशको प्रावधान अनुसार, त्यो आयोगको रिपोर्ट अनुसार। किनभने त्यो त पहिलो संविधान सभाको प्रोपर्टी हो नि, अनि पहिलो संविधान सभामा बनाउने, त्यसलाई स्वीकार नगर्ने, अनि अन्तरिम संविधान भन्दा पनि तल गएर स्पिरिट अझै पश्चगामी गएर संविधान निर्माण भएको छ। त्यसकारण हामीले के भन्यौँ भने धेरै ठाउँहरू यस्ता छन्। अब जस्तै समावेशीकै कुरा गरौँ न,
के भन्छ मुलुकको सबभन्दा यो जनप्रतिनिधिको सर्वोच्च निकाय भनेको व्यवस्थापिका हो, जनताले प्रतिनिधि चुनेर पठाउने ठाउँ। संविधानले चाहिँ जनतालाई सार्वभौम भनेको छ, जनतामा चाहिँ राजकीय सत्ता निहित छ भनेको छ, सार्वभौम सत्ता र राजकीय सत्ता। त जनता सबैभन्दा सर्वोपरि हो भने जनताको सर्वोच्च निकायमा तपाईँले त्यहाँ चाहिँ समानुपातिक प्रतिनिधित्व छ, 33% महिला छ, खस, आर्य, मधेसी, जनजाति, आदिवासी सबैको त्यहाँ प्रतिनिधित्व गराइएको छ। तर राज्यको अर्को जो मुख्य अंग छ के भन्छ कार्यपालिका या चाहिँ न्यायपालिका, खै त त्यहाँ समावेशी अब हामी अन्ततिर पनि छौँ। त्यसकारणले वर्तमान सरकारले यी माग र मुद्दाहरूमा सम्बोधन गर्न कतिको तदारु दिएको छ, तपाईँहरूले कसरी छलफल अगाडि बढाइरहनु भएको छ भन्ने कुरा हो। यो विषयमा अहिलेको काङ्ग्रेस र माओवादीसँग खास गरेर यस अगाडि पनि हामीले संविधान संशोधन सँगै अगाडि बढाइसकेको हुनाले मैले अहिले बोल्दै गरेको विषयहरू त्यसमा परेको थियो त्यतिखेर। अब अहिले पनि हामीले प्राइभेट बिलको रूपमा जो हामीले दर्ता गराएका छौँ त्यसमा पनि यी विषयहरू परेका छन् र काङ्ग्रेसका पनि केही सांसदहरूले प्राइभेट बिलको रूपमा यी विषयहरूलाई त्यहाँ समावेश गरेको छ। त्यसकारण टेबल टकमा बस्न बित्तिकै जे पहिला एक प्रकारको सहमति भइसकेको कुरा थियो त्यसमा धेरै विमति रहँदैन, यी कुराहरू त्यसमा अगाडि बढ्न सक्छ। तर खालि सीमाङ्कनको विषयमा के कुरा भएको छ भने सीमाङ्कन चलाउनलाई सबभन्दा पहिला संविधानको धारा 274 को उपधारा 7-8 मा संशोधनको आवश्यकता छ, किनभने त्यो संशोधन नगरिकन सीमाङ्कन चेन्ज हुँदैन। किनभने बहुमत प्रदेशहरूको सभाले पारित नगरुन्जेलसम्म संविधानको सीमाङ्कन हेरफेर नहुने भनिसकेको छ। त त्यो बहुमत प्रदेशलाई हटाउनु पर्छ, किनभने सम्बन्धित प्रदेशसँग परामर्श गर्ने कुरा राख्ने भनिएको छ। त त्यो संशोधन भएपछि अनि त्यो राख्ने कुरा गरिएको छ र अर्को चाहिँ मुलुकमा संहिता आइसक्यो, त्यसकारण एउटा संघीय आयोग चाहिँ थायी प्रकृतिको बनाउनु पर्छ भन्ने कुराहरूमा पनि एक प्रकारको सहमतिहरू पहिला हो। अब नयाँ रूपमा चाहिँ कसरी अगाडि बढ्छ त्यसमा हामी अहिले चाहिँ यो चरणमा उहाँहरूसँग खासै यो विषयमा धेरै कुराकानीहरू भएको अवस्था छ। अब अन्तमा वर्तमान राजनीतिक दलहरूलाई हेर्ने हो भने आगामी निर्वाचनमा कतै न कतै समूह बनाएर गठबन्धन बनाएर जाने जस्तो देखिया छ। यसो भन्दै गर्दा लोकसभा अब कताबाट जान्छ, कुन चिराबाट अगाडि बढ्छ भन्ने कुरा छ। यहाँहरू कसरी सोच बनाइरहनु भएको छ, कसरी अगाडि बढ्नुहुन्छ? अब वास्तवमा अहिले मुलुकको राजनीति नै एलायन्स पोलिटिक्समा गयो, गठबन्धनको राजनीतिमा अब अगाडि बढ्ने स्थिति भयो। त अहिले नै हामीले कुनै गठबन्धनसँग कुरा गरिसकेका छैनौँ, कुनै गठबन्धनमा पनि छैनौँ। तर भोलिको दिनमा चाहिँ अब मानौ अब संविधानकै व्यवस्थाअनुसार भन्ने हो भने त फागुन चैतसम्म त स्थानीय तहको निर्वाचन त गर्नै पर्छ, कानुनी प्रावधान छ। परिस्थिति त्यतातर्फ ढल्किँदैछ। होइन स्थानीय तहको निर्वाचन त गर्नै पर्छ, त्यसको लागि त अब त्यो तै नै गर्नुपर्छ। निर्वाचन आयोगले भनिसक्यो, त्यो स्थानीय तहको तयारीमा जुटी पनि सकेको अवस्था छ। त्यसकारणले खालि डेट सार्वजनिक भएको छैन, फागुन चैतमा गर्नुपर्छ। त त्यो गर्दाखेरि पनि हाम्रो भनाइ के हो भने जोसँग हामी भोलिको दिनमा गठबन्धन हुन्छ स्थानीय तहदेखि नै गठबन्धन गर्नुपर्छ, नभए खालि स्थानीय तहमा नगर्ने खालि माथि प्रदेश प्रतिनिधिमा मात्रै गर्ने कुरा पनि हुँदैन। त्यसकारण स्थानीय तहदेखि नै गठबन्धन गर्ने हो। अहिलेसम्म न यो काङ्ग्रेसवाला गठबन्धनसँग हाम्रो कुनै कुरा भएको छ यो विषयमा, न चाहिँ एमालेसँग यो विषयमा के कुरा भएको छ। काङ्ग्रेसतिर अलि नजिक भएर कुराहरू अगाडि बढ्ने हुन् कि भनेर देखिएको छ भनेर पनि अब राजनीतिमा के हुन्छ भनेपछि अहिले देखिएको गठबन्धनै भोलि नरहन सक्छ, नयाँ गठबन्धनहरू बन्न सक्छ। त अहिले नै त्यस विषयमा धेरै कुराहरू वैचारिक हिसाबले प्रजातान्त्रिक पार्टीसँग अलि विचार नजिक हुने भएको भए त्यो हुन्छ। तर हाम्रो मुलुकमा के प्रजातान्त्रिक भने सबै लोकतन्त्रमा विश्वास गर्ने पार्टी हुन्। यहाँका कम्युनिस्ट भनाउँदा पार्टीहरू पनि कम्युनिस्टको आचरण छैन, सबै त डेमोक्रेटिक लाइनमै चलिरहेको अवस्था छ, सबै लोकतन्त्रले स्वीकार गरेकै छ। त्यसकारण सबैले समाजवादलाई एक्सेप्ट गरेकै अवस्था छ। त्यसकारण वैचारिक रूपमा पनि सबै पार्टीहरूको विचार लगभग मिल्ने अवस्था नै छ। खालि चाहिँ त्यो एउटा चाहिँ आवरणमा भन्नलाई यो कम्युनिस्ट पार्टी यो काङ्ग्रेस पार्टी मात्रै हो, चरित्रको हिसाबले त सबै नै छ। त्यसकारणले भोलिको दिनमा अब नजिकिँदै जाँदा यो चुनावहरू पनि आउँदै गर्दा त्यस विषयहरूमा कुरा हुन सक्छ। तर हाम्रो माग मुद्दा सम्बोधनको सवालमा त हामी चाहिँ एउटा सङ्घर्षको पनि आवश्यकता देखिरहेका छौँ। त जो हाम्रो त्यो सङ्घर्षमा पनि साथ दिन तयार हुन्छ त्यो पार्टीहरूसँग चाहिँ अलिक बढी सम्भावना रहन्छ हाम्रो यो एलायन्सको। हस् केशवजी, यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समय प्रदान गर्नुभयो, यसका लागि यहाँप्रति विशेष आभार। हस् त, यहाँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकबिन, आज हामी विशेष गरेर लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको अबको यात्रा कस्तो हुन्छ र लोसपाले संविधान संशोधनका लागि उठाएका मागहरूलाई कसरी सम्बोधन गरिनुपर्छ भन्ने विषय लगायत समसामयिक राजनीतिक घटनाक्रम र दलीय भागभण्डाका कुराहरूलाई लिएर बहस गऱ्यौँ। यसका लागि आज हाम्रो स्टुडियोमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता
केशव झा हुनुहुन्थ्यो। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।